हेलो मित्रहरू, यहाँलाई मेरो यो सानो भिडियोमा हार्दिक स्वागत गर्दछु। आज भने म तपाईहरुलाई एकदमै महत्त्वपूर्ण विषयमा यो सानो भिडियो बनाउँदैछु। यसमा भिडियोको टपिक छ साङ्लो। साङ्लो कसरी आउँदछ घरभित्र भन्ने कुरो म यहाँलाई प्रश्न देखाउन चाहन्छु। साङ्लो ससाना घरको छिद्रहरूबाट धुलो छुकाई भने त्यहाँबाट आउने गर्दछ। र साङ्लोलाई खास गरी यहाँ यो ग्यास स्टोभ जो छ यहाँ पकाएको खानेकुराको टुक्राहरू झरेको हुन्छ र त्यहाँबाट गन्धहरू फैलिएर र साङ्लोलाई एट्र्याक्ट गर्दछ, जो साङ्लोलाई आकर्षण गरेपछि साङ्लो भित्र आउने गर्दछ। र यदि तपाईँ साङ्लोबाट दिक्क हुनुभएको छ, वाक्क हुनुभएको छ, दबाई लाउँदा धेरै खर्च भइसकेको छ भने तपाईँको लागि यो भिडियो महत्त्वपूर्ण हुनसक्छ। र ध्यानपूर्वक हेर्नु होला। आज भने म तपाईलाई साङ्लोलाई जरैबाट कसरी भगाउने भन्ने बारे म पूर्ण रूपमा यो भिडियो बनाउँदैछु तपाईको लागि। र अब भने म साङ्लो कसरी भगाउने मैले तपाईलाई प्रत्यक्ष देखाउने छु। र साङ्लो खास गरी यो ग्यास स्टोभको मुनिपट्टि अधिक ठाउँमा बस्ने गर्दछ, चेपमा। जो साङ्लो कहिले पनि खुल्ला ठाउँमा बस्दैन। साङ्लो अधिक ठाउँमा नदेखिने ठाउँमा लुकेर बस्ने गर्दछ। त्यहाँ गुण बनाउँछन् र फैलिएर जाने गर्छ। बेलुका बिचै ऊ चर्ने गर्दछ साङ्लो, र दिउँसो निस्किँदैन। साङ्लो रात परेपछि निस्किने गर्दछ। त्यस कारणले यो व्यस्तताको बावजुद समयले व्यस्तता भएको व्यस्त जीवनशैलीमा समय नपाइरहेको खण्डमा तपाईँ यदि व्यस्त हुनुहुन्छ, अफिस जो बिजनेस चाकरी गर्दा व्यस्त हुनुहुन्छ, समय पाउनु भएन भने यी समय पाउनुभयो भने तपाईँले दिनमा एकपटक यो किचनमा क्लिनअप गर्नु होला। र समय पाउनु भएन, व्यस्त हुनुभयो भने हप्तामा एकपटक गर्नु होला। खास गरी साङ्लो किचनमा बाथरुममा बस्ने गर्दछ। यो ठाउँ चाहिँ किचन र बाथरुम चाहिँ एकदमै मन पराउँछन् साङ्लोहरूले बास बनाउनलाई। र यसले गर्दा चाहिँ यो किचनलाई कसरी सेनिटाइज पारेर राख्ने, जो हामी दिनै पछि भान्सा बनाउँछौँ, खानाहरू बनाउँछौँ, भान्साघरलाई स्वस्थ बनाउनलाई, भान्साघरलाई सेनिटाइज गर्नलाई आज भने म तपाईँहरूलाई त्यो पनि एउटा भिडियो मार्फत पूर्ण जानकारी राख्नेछु। ल आउनु साथीहरू, अब भने यो स्टोभको पनि हेरौँ हामी के रहेछ त भन्ने कुरो म तपाईँलाई देखाउन चाहन्छु। यसलाई यदि तपाईँको यहाँ काउन्टर टप छ, यहाँ पनि काउन्टर टप छ, गाह्रो छ भने होसियारपूर्वक यसरी सिधा तान्नु होला। यहाँ मैले भिडियोमा देखाए जस्तै गरेर तपाईँहरूले तान्न सक्नुहुन्छ। यसरी गर्नु होला। र मेरो भनाइ यो किचन ग्यास स्टोभको मुनि मात्रै बस्छ भन्ने होइन कि जुनै पनि यस्तो टेबलहरू भयो, दरेचहरू भयो, त्यस्तो मुनि पनि बस्ने गर्दछ। त्यस्तो जग्गाहरूलाई पनि तपाईँले यसरी सारेर मजाले क्लिनअप गर्नु होला, सफा गर्नु होला। हेर्नुहोस् त साथीहरू, म पनि व्यस्त भएको कारणले अफिस को काम बिजनेस गर्दा गर्दै समय नपाएर आज पनि मैले आज आइतबार बेलुका चाहिँ मेरो नियमित रूपमा मैले सफा गर्ने गरेको छु। मैले यो लामो समयदेखि मेरो अनुभव छ। र यदि तपाईँ पुरो साथीहरू हेर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो जीवनसाथीलाई एउटा सहयोग पुर्याउन सक्नुहुन्छ यसरी सफा गरेर। र महिला दिदीबहिनीहरू हेर्दै हुनुहुन्छ भने पनि तपाईँले चाहिँ आज यो महत्त्वपूर्ण भिडियो हेर्दै हुनुहुन्छ। यो चाहिँ क्लिनअप गर्ने एउटा तपाईँको जानकारी छ। अब भने म तपाईँलाई म क्लिनअप गरेर देखाउने छु। हेर्नुहोस् त, म मजाले क्लिनअप गरिदिन्छु। यसरी क्लिन गर्नु होला, सफा गर्नु होला। हेर्नुहोस् त, मेरो पनि मैला छ, यति अलिकति मैला भयो। म तपाईँलाई क्यामेरा फोकस गरेर देखाउँछु। यसलाई हेर्नुहोस् त, एक हप्तामा यसरी झरेको हुन्छ भनेपछि हामीले ज्ञान भयो र अन्जान भयो। कहाँ बस्छ साङ्लो भन्ने पत्ता भएन, कसरी सफा गर्ने यो स्टोभ मुनि भन्ने ज्ञान भएन भने नि तपाईँको लागि महत्त्वपूर्ण भिडियो हुनसक्छ। यसरी क्लिनअप गर्नु होला। अब हेर्नुहोस् त साथीहरू, मैले क्लिनअप गरिसकेँ। अब भने म तपाईँलाई मप गर्ने तरिका म तपाईँहरूलाई सिकाउन जानेछु। यहाँ म तपाईँहरूलाई यसरी यसमा म तपाईँलाई यहाँ के लाउने भन्ने बारेमा पनि म जानकारी राख्न चाहन्छु। तपाईँले चिसो पानी भन्दा पनि म तपाईँलाई के सुझाव दिन चाहन्छु भने तातो पानी युज गर्नु होला। तातो पानीले चाहिँ
तपाईँको त्यहाँ भएको तेल जो लेग्रा हुन्छ च्याप भएको हुन्छ त्यसलाई सहजै पखालेर एकदमै निमेटन्न पारिदिन्छ। पखालेपछि अनि यो मफले सोर्नु सकिन्छ, मजाले सफा हुन्छ। र यसमा मिस्टर क्लिन भन्ने जो प्रडक्ट छ, मैले यो प्रडक्ट युज गर्छु। हेर्नुहोस् त, यो म लामो समयदेखि यो प्रडक्ट युज गर्दछु। हो त म यसको सेलर होइन, म आइएम नट अ सेलर, म त यो आइएम एज अ कस्टमर। म चाहिँ एउटा एज अ कस्टमरको हिसाबले मेरो एक्सपिरियन्स होइन, मेरो अनुभव चाहिँ के छ भने यसले चाहिँ साह्रै राम्रो गरी काम गरेको, प्रभावकारी रूपमा काम गरेको जस्तो लाग्छ। र मैले मेरो अनुभव पनि छ धेरै लामोदेखि, र 12-13 वर्ष भयो मैले युज गरेको। यो साह्रै राम्रो लाग्छ मलाई चाहिँ यो। तपाईँहरूले कस्तो लाग्छ, तपाईँको ठाउँ विशेषले तपाईँको स्टोरमा यदि छ भने यता कता नजिकमा पाउनुभयो भने युज गर्नु होला। र हुन त म यसको सेलर होइन, मैले यसको विज्ञापन बनाउनु खोजेको होइन, म यसको एड बनाउनु खोजेको होइन मैले। हेर्नुहोस् त, यसले 99% यसको चाहिँ जम्सहरू किल गर्छ, यो ब्याक्टेरियाहरू चाहिँ यसले किल्स गर्छ। अब हेर्नुहोस् त, एन्टिब्याक्टेरियल हो यो मिस्टर क्लिन छ, एन्टिब्याक्टेरियल हो, साइट्रसबाट बनिएको छ। यो एन्टिब्याक्टेरियल भन्ने बित्तिकै जम्सहरू जो किटाणुहरू हुन्छ नि त्यस्तोहरूलाई चाहिँ टुक्रा बनाउँछ, अब किटाणुहरू नष्ट बनाइदिन्छ होइन, जीवाणुहरूलाई नष्ट बनाइदिन्छ। र यसको गन्ध फेरि एक प्रकारले साङ्लेलाई मन पर्दैन, र त्यो गन्ध भए चाहिँ आउँदैन साङ्ले। हेर्नुहोस्, र तपाईँ साङ्लेबाट छुटकारा पाउनुभयो, दबाई किनेर झन्झट पनि भएन, कति खर्चहरू पनि सेभ भयो तपाईँलाई। हेर्नुहोस् त साथीहरू, एकै पटकमा तपाईँले युज गर्न सक्नुहुन्छ। यो युज गर्नुहोस् त, युज गर्दै हेर्नुहोस् एकपटक, तपाईँले पक्कै पनि यसको फाइदा पाउनुहुनेछ। र मेरो यो लामो समयको अनुभव हो। अब भने म तपाईँलाई मप गरेर देखाउनु। हेर्नुहोस् कसरी मप गर्ने भने, यदि तपाईँ पुरुष साथीले हेर्दै हुनुहुन्छ भने म तपाईँलाई देखाउन चाहन्छु। र अब म भने तपाईँलाई थोरै यहाँ लाएर पनि देखाउँछु। मैले यहाँ हेर्नुहोस् त, यहाँ मैले लाएँ ल है, मैले धेरै पनि लाएको छु कि ल, यो पनि लाएँ मैले। अब भने म तपाईँलाई मप गरेर देखाउँछु। लानुहोस्, यसलाई यसरी मप गरेँ। यदि तपाईँ पुरुष साथीहरू हुनुहुन्छ, नयाँ हुनुहुन्छ, यदि तपाईँले कहिल्यै मप गर्नु भएको छैन भने तपाईँलाई यो पहिलोचोटि जो भिडियो हेर्दै हुनुहुन्छ कसरी मप गर्ने भन्ने भयो भने तपाईँले यसरी मप गर्नु होला। यसरी लगाएर, यदि दिदीबहिनी हेर्दै हुनुहुन्छ भने आज तपाईँ महत्त्वपूर्ण भिडियो जो साङ्लेबाट कसरी मुक्त हुने भन्ने भिडियो हेर्दै हुनुहुन्छ। अन्त तपाईँ क्लिन गरिरहनु भएको होला होइन घर, तर पनि आज चाहिँ साङ्ले खास गरी बस्ने ठाउँमा चाहिँ तपाईँ क्लिन गर्दै हुनुहुन्छ आज चाहिँ है। पुरुष मित्रहरू हेर्दै हुनुहुन्छ भने चाहिँ पुरुष मित्रहरूलाई म कसरी क्लिन गर्ने भन्ने पनि, अन्त अहिले व्यस्त समयमा कति दिदीबहिनीहरूले पनि अब सही तरिकाले क्लिन गर्ने तरिका, मप गर्ने तरिका नजानेको हुनसक्छ। यो पनि तपाईँलाई जानकारीमूलक भिडियो हुनसक्छ। र यसले गर्दा यसरी क्लिन गर्नुभयो भने त्यो कुनै प्रभावकारी नहुन सक्छ। हेर्नुहोस् यसरी गर्दाखेरि यसमा चाहिँ के भन्छ भने, त्यहाँ अब स्टेनहरू जो ग्रिजहरू हुन्छ, तेलको लेग्राहरू हुन्छ, च्याप परेको हुन्छ, त्यो चाहिँ यसरी मात्रै जान सक्छ। हेर्नुहोस् त, सही तरिका चाहिँ यो हो। यसरी राख्नु होला, यसरी 50% फोल्ड गर्नु होला, यसरी मजाले बल लाउनु होला यो लाठीमा, यसरी यो ह्यान्डलमा बल गरेर मजाले दब्नु होला, यहाँ यसरी रगेट्नु होला। हेर्नुहोस् त, हेर्नुहोस् अनि यो ग्यासको लाइन हो, यो बिजुलीको लाइन हो। यसमा टच गरी यसलाई चाहिँ डिस्टर्ब नगरिकन गर्नु होला, यसरी गर्नु होला। हेर्नुहोस्, अब भने म तपाईँलाई फेरि यो ग्यास स्टोभलाई त्यही ठाउँमा लगाएर त्यही पोजिसनमा राख्दैछु। र दुवैपट्टि काउन्टर टप भयो खण्डमा गाह्रो हुनसक्छ, सिधा ठेल्नु होला यसरी। हेर्नुहोस् त, मैले भिडियोमा ठेले जस्तै गरेर तपाईँलाई ठेलेर लान सक्नुहुन्छ सिधै। हेर्नुहोस् त, मैले ल हेर्नुहोस् ठ्याक्कै उसको बस्यो, यसरी गर्नु होला। यो एउटा तत्त्व हो, यो एउटा कारक यो पनि हो, ग्यास स्टोभको पनि मिनिसानो बस्दछ। र अर्को भने यो रेफ्रिजरेटर, यो जुन छ फ्रिज, यसको पनि बसेको हुन्छ सँगले। सँगले यताबाट झरेको यो सब्जीको टुक्राहरू, हामी राखेको जो डायरी प्रडक्टहरू हुन्छ, त्यसको टुक्राहरू जो ड्रपहरू झरेको हुन्छ त्यहाँ पनि आउन सक्छ। र यता कतैबाट नि चेपचापबाट छिरेर बस्न सक्छ। यसले गर्दा पनि तपाईँ यसलाई पनि सिधा तान्नु होला। यदि तपाईँको ठाउँ छैन, यता चाहिँ भित्तो छ, यता पनि भित्तो छ, कसैको चाहिँ त्यस्तो हुन्छ, यो फ्रिज मात्रै हाल्ने ठाउँ हुन्छ। र त्यसको ठाउँ अनुसार तपाईँले यसलाई सिधा गरी तान्नु होला।
आफूतिर तान्नु होला सिधा, नत्र एकदम तान्नु होला। पछाडि दुईवटा कोट हुन्छ यसको, एउटा पानीको पाइप हुन्छ, एउटा चाहिँ बिजुलीको पाइप हुन्छ, तपाईँले देख्दै हुनुहुन्छ। अनि त्यहाँ पनि सफा गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, मैला यहाँ आउँछ र यहाँ पनि मजाले सफा गरेर म तपाईँलाई सफा गरेर देखाउनेछु। र हेर्नुहोस् है साथीहरू, ध्यानपूर्वक हेर्नु होला। यो भिडियो तपाईँको लागि हुनसक्छ, महत्त्वपूर्ण जानकारी रहेको छ यो भिडियो। ल हेर्नुहोस् त, यसरी सफा गर्नु होला होइन, यसरी सफा गर्नुभयो भने अनि त्यहाँ पनि मप गर्ने हो। ओभरअल किचनभरि नै मप गर्ने हो। विशेष गरी यो मैले जो मप चाहिँ मैले स्टकको मुनि मात्र, रेफ्रिजरेटरको मुनि मात्रै गर्नु भन्ने खोजेको होइन, समग्र किचनमा रुमभरि नै मप गर्न होला। यदि तपाईँकोमा टाइल छ भने सुविस्ता हुनेछ मप गर्नलाई। टाइल छैन, यदि हार्डवुड फ्लोरहरू छ भने नि त्यहाँ पनि सजिलै हुन्छ मप गर्नलाई। वाटरप्रुफ छ भने अझै सजिलो हो, छैन भने तपाईँले यसलाई एकदमै सुक्खा बनाउनलाई यो पोचा छ यो, यसलाई एकदमै यो चोबेर सुक्खा बनाएर गर्नुहोला। जहाँ तपाईँको फ्लोर बेच्ने छैन, आएर कुहिने छैन। हेर्नुहोस् त साथीहरू, यसरी गर्नु ल। यसो गर्ने, त्यहाँबाट यसको सही तरिका हो, यहाँ बिछाउने अनि यसरी यसलाई 50% लाउने अनि यहाँबाट बल लाउने यो लाठीमा, यो ह्यान्डलमा मजाले डरे। ल हेर्नुहोस् त, यसरी गर्नु होला। यसलाई यो चाहिँ यो पानीको पाइप हो, जहाँबाट हामी आइस क्युबहरू बनाउँछौँ, चिसो पानी पाउँछौँ। यो फ्रिजर चलाउनको लागि यो बिजुलीको हो। र यसलाई दुःख नदिकन, झन्झट यसलाई चाहिँ डिस्टर्ब नदिकन गर्नु होला, सुरक्षित तरिकाले यसरी गर्नु होला। यसरी गर्नु होला। ल हेर्नुहोस् साथी, हामी मजाले धन्नु होला। र सरस्वती एकपटक मात्रै गर्नु हो भने खासै प्रभावकारी नहुन सक्छ है। यस गरी दोबारा त्यही भएर मजाले दलेर गर्नु होला। अब भने मैले चाहिँ मेरो सकेँ, अब मैले क्लिन गरिसकेँ। अब म ब्याग लान्छु यसलाई, यो फ्रिजलाई फेरि म दुई ठाउँमा गएर राख्नेछु। सिधै ठेला लगेँ, अब म त्यहाँ ठ्याक्कै भित्तामा छाउनेछु। ल हेर्नुहोस् त साथीहरू, यति गरेपछि यो ओभरअल किचन सफा गरेर यो मप गरिसकेपछि यसको फ्रेसनेस छ, गन्ध घरभरि नै सुगन्धित हुनेछ। र साङ्लेबाट तपाईँ मुक्त पाउनुभयो, तपाईँको दबाई किन्ने झन्झट पनि रहेन, खर्च पनि बाँच्यो, घर पनि फ्रेस भयो। कोही पाहुनाहरू आउनुभयो, ढोका खट्ट खोल्दाखेरि साइट्रसको गन्ध स्याट्ट आउँदाखेरि कति मक गन्ध आइरहेछ। तपाईँलाई नि आनन्द फिल हुनेछ, घर पनि सफा हुनेछ, हाउसकिपिङ पूर्ण हुनेछ तपाईँको। र यदि यो भिडियो तपाईँलाई मन पर्यो खण्डमा, तपाईँलाई मन पर्यो भने सेयर गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। र आगामी दिनहरूमा तपाईँहरूलाई म यस्तै जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यस कारणले यो भिडियो कहाँनिर पाइन्छ भने चिन्ता गर्नुभयो भने त्यो चिन्ता गर्नु पर्दैन। यो भिडियो ONE SPOT स्पोर्ट भ्लगमा गएर हेर्न सक्नुहुनेछ। युट्युब खोल्नु होला, त्यहाँनिर वान स्पोर्ट भ्लग टाइप गर्नु, ONE SPOT स्पोर्ट भ्लग टाइप गर्नु होला। त्यहाँनिर तपाईँले भने जस्तै मनपर्ने इन्फर्मेटिभ भिडियोहरू तपाईँले देख्नुहुनेछ। आजलाई भने बिदा। थ्याङ्क यू फर वाचिङ।